थुम्सेमा खसीको फिलामा यसो अलिकति भाँचेर सयपत्री फुलको थुङ्गा बाँधेर चुवाले बाँधेर खसीको फिलामा दोब्राएर चुवाले फुलको सयपत्री फुलको थुङ्गा बाँधेर एक बोतल रक्सी लगाएर जान्थे टिका लाउनु हो। अन्त हेलो एभ्रिवान, आज फेरि तपाईँहरूलाई चाहिँ म आमासँगको चाहिँ एउटा भिडियो बनाइरहेको छु है। भिडियो भन्दा पनि अब आमाहरूको समयमा पहिला अब सानो हुँदादेखिको है पहिलाको कुराहरू चाहिँ अब सोध्नु मन लाग्यो होइन। त्यो चाहिँ म भिडियो हेरिदिनुहोस् अन्तिमसम्म होइन। के सोध्नु औ नाना सोध त। हेर पहिला स्कुल जाँदाखेरि ड्रेसहरू थियो कि थिएन भनेको। हाम्रो ड्रेस थिएन, सिभिल ड्रेस जस्तो दामा आमा बाउले किनिदिएको त्यस्तै थिएन ड्रेसहरू। होइन स्कुलमा पनि ड्रेस लाउनु पर्छ भन्थेन। खाली खुट्टामा जुत्ता छैन, रिबिन थिएन, उयो के अरे कुराहरू पुरा सुन्नु मन परिरहेको थियो नि त्यो कुराहरू होइन। खाली खुट्टा स्कुल जान्थ्यो। अन्त बाँसको बेड भएको छाता, बुढो छाता ओढेर जानु पर्थ्यो स्कुलमा। केटाहरूले मानेको पात ओढेर आउँथ्यो, कसैले बोरा ओढेर आउँथ्यो स्कुलमा। बोरा घुम्राली ओढेर आउँथ्यो। बोराको घुम्राली ओढेर आउँछ, 14 ओढेर आउँथ्यो। कसैले मानेको पात, ठुलो मानेको पात नि यस्तो पल्लको पर्दा कि मानेको पात ओढेर आउँथ्यो। त्यो बोराको के अरे उयो ओढेर जाने हो। अहिले त ठुल्ठुलो मान्छे भयो होला नि त पढेर। अहिले त बोरा ओढेर आउनेहरू पढेर कोही आर्मीमा गएर पनि आएर पनि मर्यो, कोही कस्तो काम होला, कोही टिचर होला, कोही के भयो होला। उयो के भन्छ अब त्यति बेला चाहिँ लन्च 12 बजी चाहिँ खाजा घरबाट लान्थ्यो। घरबाट लान्थ्यो मकै भुटेको मकै लगे यत्रो पोका। अन्त 12 बजी छुट्टी भएपछि त्यो दुईटा छेउछेउ बाँधेर यहाँ झुन्डायो। अन्त पानी खोज्नु जानु पर्थ्यो मकै खाँदै। कहाँ छ पानी छैन, पानी खोज्नु जानु पर्छ त्यस्तो है साथी। म आमालाई सोध्छु न कहिलेसम्म कतिसम्म पढ्यो अरेर। तिमी कतिसम्म कुन क्लाससम्म पढेको? पढ्नु त अब 5-6 पढेँ नि। लुगा फाटाहरू ल्याइदिँदै भन्नु त कस्तो। दसैँमा एकपल्ट लुगा ल्याइदिन्थ्यो, फुल भएको जामा मुजेत्र ल्याइदिन्थ्यो। मुजेर त ओढ्नु पर्ने। जामा लाए मुजेत्र ल्याइदिन्थ्यो। 4 पाटे मुजेत्र किनिन्थ्यो। अन्त यहाँ यस्तो ओढेर यहाँ पछाडिपट्टि स्वेटर थिएन, कसैले लाउँथेन, खुट्टामा जुत्ता छैन। अन्त आमासँग बिहामा दसैँमा टिका लाउन जान्थ्यो। आमाहरू थुम्सेमा कोसेली बोकेर जान्थे, हामी आमासँग टिका लाउन जान्थ्यौँ। त्यति बेला चाहिँ थुम्सेमा लान्थ्यो केहरू? थुम्सेमा खसीको फिलामा यसो अलिकति भाँचेर सयपत्री फुलको थुङ्गा बाँधेर चुवाले बाँधेर खसीको फिलामा दोब्राएर चुवाले सयपत्री फुलको थुङ्गा बाँधेर एक बोतल रक्सी लगाएर जान्थे टिका लाउनु हो। अन्त टिका लाउनु जाँदा लाल पैसा, रातो लाल पैसा, दुलो परेको लाल पैसाको थाक राख्ने थियो हामीले टिका लाउँदाखेरि। अन्त आमाहरूले चाहिँ अब कुनि 4 आना 8 आना दिन्थ्यो होला। 8 आना त होइन, 2 आना 4 आना दिन्थ्यो। हामीले त लाल पैसाको थाक राखेर टिका लगाइदिन्थ्यो। पहिला त अब हामीलाई थाहा छ गोरुको सुकेको मासु क्या, त्यति नै। अब खबर कागजमा बिहेऱ्यो ओऱ्यो। अन्त त्यहाँदेखि रक्सी बोक्यो, रमको कुरा छैन। खबर कागज हाम्रो पालामा खबर कागजमा मासु चाहिँ के त्यति भयो, सुकेको मासु चाहिँ बोक्नै पर्ने हो। आमाहरूले दसैँको टाइममा दसैँमा क्या हामीलाई बोनस थापेर लुगाहरूले जुत्ताहरू ल्याइदिनु जाँदाखेरि तँ आइज यहाँनिर भनेर त्यो आप्पाले क्या त्यो यो खाताको पन्नामा क्या खुट्टा राखेर यसरी डट पेनले कोरेर जुत्ताको नाप लगेको, जुत्ताको नाप लान्थ्यो है। जुत्ता के ल्याइदिन्थ्यो त्यति बेला? स्कुलमा पनि हुने भनेर सिधा स्कुलमा हुने भनेर कोसको त झन् देब्रे ल्याएछ भने दसैँको जुत्ता फर्काउँछ भने नमानेको भनेको है। म पनि मान्थिनँ त, के भएको है फर्काएर ल्याइदिन्थ्यो होला नि है। ठुलो भयो भने पनि मान्थिनँ, सानो भयो पनि मान्थिनँ, फर्काउनै मान्थिनँ लुगाउने। के भएको त्यो टाइमहरू है। त्यसको जमाना हो।
हामी पालामा चाहिँ ब्रिटिसको जमानामा भेटेको थियो आमाले स्पिच गर्थे अरे सोध त पहिला आमाहरू त बेलुका 4 केमा बजे चाहिँ गरेको? आउँथ्यो यही गोर्खाली भन्थे है गोर्खालीग भन्थे है हाम्रो पहिला पार्टीको हाम्रो आमाले चाहिँ पहिला पहिला स्पिचहरू गर्थे अरे हो त्यो भन्ज्याङमा एकपल्ट को दावा नर्बुला कि को आउँदा गरेको है भाषण गरेको दावा नर्बुला आउँदाखेरि है पाउँदा दावा नर्बुला कि को पो होइन देवप्रकाश राई शिवकुमार राईहरू आएको त्यतिखेर चाहिँ भाषण गरेको नाम लेखेको सूचीको लिस्टमा लेखेको नामहरू बताउनु लगाएको तर त्यति बेला छकमानको जनरल मिटिङ भएको नि टिस्टा भेलीमा मन्दिरको छेउमा कि त्यो फेरि ट्र्याक्टर कहाँ अरे चढेर बोलेको अरे ट्र्याक्टरको त्यो त टालीमा उयो 13 दिन कि कति स्ट्राइकमा गेलमा एनी गुरुङले यहाँ चढ भनेको ट्र्याक्टरमा ट्र्याक्टरको टेलरमा चढेर बोलेको अरे हाम्रो चाहिँ आमा पनि त्यस्तो हुन्छ नि त हो अनि मलाई कतिजना भन्छ नि त अरू दिदीबहिनी दाजुभाइहरू अब अरूहरू त सन्तानमा देख्दिन तिमी चाहिँ कताबाट त्यस्तो भएको भन्छ नि त हो त्यो स्पिचहरू गर्यो भनेर अन्त रहेछ नि त ब्लडमा हाम्रो पनि अन्त आपा लिएर अन्त आमा पनि त कोही कोही बेला त टुटे फुटेको भाषण दिन्थ्यो भन्नु नि टुटे फुटेको भाषण चाहिँ दिन्थ्यो अरे भन्नु नि बिचारा यो दुःख आपाले गरेको नि लिडर गरेको नि त आपाले पनि पहिला पार्टीको लिडरहरू भएर आपाले जहाँ पनि जितेर आउँथ्यो हाम्रो आपाले गर्थ्यो रहेछ पोलिटिकलमा थियो रहेछ है बुद्धि भएको हस् त साथीहरू है फेरि पनि तपाईँहरू माझ यस्तै रमाइलो भिडियोहरू लिएर आउनेछु अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है हामी आमा छोरीहरूको होइन मेरो सबैभन्दा ठुलो नाना हो अनि आमा अनि म है यस्तै रमाइलो भिडियोहरू लिएर आउनेछु अनि हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् थ्याङ्क यू बाइ